राधे राधे। प्रिय महानुभाव, यहाँहरू सबैले एउटा कुरामाथि विशेष मनन गरिदिनु होला। त्यो कुरा के हो भने हरेक कार्य गर्नको लागि एउटा निश्चित समय र साइतको आवश्यकता पर्दछ। यदि समय र साइतमा हामीहरूले त्यो कार्य गरेनौँ भनेदेखि त्यसबाट हामीहरूलाई उचित लाभ प्राप्त हुन सक्दैन र साथसाथै हामीहरूले भारी नोक्सानी पनि बेहोर्नु पर्ने हुन सक्छ। त मैले आज यहाँहरूलाई बताउन लागेको कुरा रहेको छ स्त्री प्रसङ्ग। अब यो स्त्री प्रसङ्ग गर्नको लागि उचित समय कुन हो, अनुचित समय कुन हो, त्यो धेरै महानुभावहरूलाई थाहा छैन र त्यसको परिणाम कस्तो घातक आउँछ, कस्तो भयानक आउँछ भन्ने कुरा अब म यहाँहरूलाई बताउन जाँदैछु। श्रीमद् भागवतको प्रसङ्गमा म लिएर जान चाहन्छु। प्रसङ्ग के थियो भन्दाखेरि परीक्षित महाराजले सुखदेवजी महाराजसँग अब भगवान वराहदेवको अवतारको कथा सुनाउनको लागि आग्रह गर्नुभयो। त सुखदेवजी महाराजले अब वराहदेवको प्रादुर्भावको कथा सुनाउन लाग्नुभयो। कृपया सबैले ध्यान दिएर सुन्नुहोला। यो प्रसङ्ग यदि यहाँहरू विवाहित हुनुहुन्छ भने यहाँहरूको लागि पनि एकदमै महत्त्वपूर्ण छ र यदि यहाँहरू अविवाहित हुनुहुन्छ भने पनि यहाँहरूको लागि यो अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग रहेको छ। कृपया अन्तिमसम्म सुनिदिनु होला। जो यस च्यानलमा प्रथम पटक आउनुभएको छ कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र साथसाथै यो घन्टी पनि दबाइदिनु होला ताकि हाम्रो प्रत्येक उपयोगी भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउन सक्नुहुन्छ। त प्रिय महानुभाव, अब ढिला नगरिकन प्रसङ्गतिर नै जाउँ। कुन समयमा यो कार्य गर्नाले हामीलाई जीवनमा भारी नोक्सानी हुन सक्छ, मृत्युसम्म पनि आउन सक्छ। मैले यहाँहरूलाई तर्साउनको लागि भनिरहेको छैन, मृत्युसम्म पनि आउन सक्छ। हामी संयमित रहनु पर्दछ किनभने हामीहरू पशु होइनौँ, हामीहरू मनुष्य हौँ। मनुष्य जीवन संयमताको लागि दिएको। प्रिय महानुभाव, शास्त्रमा बताएको छ सन्ध्याको समयमा विशेष सावधानी अपनाउनु पर्दछ। सन्ध्याको समय यो कार्यका लागि होइन। पहिलो कारण त सन्ध्याको समयलाई गोधुलीको समय भनिन्छ। यहाँहरूले गोधुली भन्ने नाम कहिले सुन्नुभएको होला। गोधुलीको अर्थ गाईको खुरको धुली उड्ने समय। जस्तो जब श्रीकृष्ण गाई चराएर फर्किनुहुन्छ त्यस समय गोधुलीको समय हुन्छ र माता यशोदाले श्रीकृष्णलाई घरमा स्वागत गर्नुहुन्छ, भोजन खिलाउनुहुन्छ र त्यसपछि आएर स्नान गराइदिने आदि कार्य गर्नुहुन्छ। त गोधुलीको समय आजकल हामीहरू सहर बजारमा देख्न सक्दैनौँ, तर गाउँघरतिर भने हामी फाटफुट्ट देख्ने गर्दछौँ। वृन्दावनमा त गोधुली भनेको प्रत्येक दिन दर्शन गर्न पाइन्छ। गोधुली भनेको गाईको खुरबाट जुन उडेको धुलो छ त्यो धुलो सूर्यको प्रकाशसँग मिक्स भएर जब हाम्रो शरीरमा पर्दछ त्यसबाट हामीहरूलाई ऊर्जा प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। हेर्नुहोस्, शास्त्रमा 7 किसिमका स्नानहरूको बारेमा वर्णन गरिएको छ। एउटा हो मन्त्र स्नान, मन्त्रद्वारा पनि स्नान गर्न मिल्छ। दोस्रो हो भौम स्नान, अर्थात् सम्पूर्ण शरीरमा मिट्टी लगाएर, माटो लगाएर, भूमि भनिन्छ नि, भूमि स्नान गर्न सकिन्छ। र अर्को तेस्रो अग्निको भस्म लगाएर स्नान गर्न सकिन्छ, जसलाई अग्नि स्नान। अनि वायव्य स्नान चौथो, अर्थात् गाईको खुरबाट उडेको धुलीले स्नान गर्नेलाई यसलाई वायव्य स्नान भनिन्छ। यसले हामीलाई ऊर्जा प्रदान गर्दछ। अनि 5औं नम्बरमा दिव्य स्नान भनिन्छ। दिव्य स्नान भनेको सूर्यको किरणसँग वर्षाको पानी मिक्स भएर जुन घामपानी भन्छौँ नि हामी गाउँघरतिर, हो यो पानीमा स्नान गर्नु भनेको यसबाट हामीलाई अमृत प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। 6 नम्बरमा वरुण स्नान, अर्थात् जलमा डुबुल्की लगाएर स्नान गरेलाई वरुण स्नान भनिन्छ। यो त हामी प्रत्येक दिन गर्ने गर्दछौँ। 7 मानसिक स्नान, आत्मचिन्तनद्वारा पनि हामीहरूले स्नान गर्न सक्दछौँ, मानसिक रूपमा चिन्तन गरेर। त यी 7 किसिमका स्नानहरूमध्ये गोधुलीको समय पनि एक स्नान हो। तपाईँहरूले यदि गोधुलीको समयमा गाई हिँडेको खुरबाट धुलो उडिरहेको देख्नु भने स्नान गर्नुलाई यसबाट तपाईँलाई ऊर्जा प्राप्त हुन्छ। अब गोधुलीको समयमा के हुन्छ भन्दाखेरि यो समय सन्ध्याको समय। सन्ध्याको समयमा भगवानको चिन्तन गर्ने, पूजापाठ गर्ने, आरती गर्ने, कीर्तन गर्ने यसको लागि हो। यो कार्यका लागि होइन, स्त्री सङ्ग गर्नेको लागि होइन। यदि यो समयमा स्त्री सङ्ग गरियो भनेदेखि त्यसबाट अशुभ हुन्छ भनेर शास्त्रमा बताइएको छ। त प्रिय महानुभाव, अब दोस्रो कारण भनेको सन्ध्याको समयमा महादेवजी र माता पार्वती आफ्ना अनुचरहरूका साथमा ब्रह्माण्डको भ्रमणमा निस्कनुहुन्छ। याद गर्नुहोला, सन्ध्याको समयमा महादेवजी, माता पार्वती र आफ्ना अनुचरहरूका साथमा ब्रह्माण्डको भ्रमण गर्नका निमित्त निस्कनुहुन्छ। र महादेवजीका अनुचरहरू भनेको को, यसमा यहाँहरूले विशेष ध्यान दिनु होला। महादेवजीका अनुचरहरू भनेको भूत प्रेत पिचासहरू हुन् है। हो, यो समयमा महादेवजी भूत प्रेत पिचासका साथमा ब्रह्माण्डको भ्रमणमा निस्कनुहुन्छ, विशेष गरी सन्ध्याको समयमा। यही सन्ध्याको समयमा अब म भागवतको प्रसङ्गमा आउन चाहन्छु। मैले अघि नै सुरुमै भनेको थिएँ, यही सन्ध्याको समयमा देवी दिति, कश्यप मुनिका अनेकौं पत्नीहरूमध्ये दिति एक पत्नी हुन्। दिति भनेको दैत्यहरूकी आमा। दितिले नै समस्त दैत्यहरूलाई जन्माइन् र अदितिले सम्पूर्ण आदित्यहरूलाई जन्माइन्। आदित्य भनेको सारा देवी देवताहरूलाई अदिति माताले जन्माउनु भयो। त्यही भएर सजिलो तरिकाले यहाँले बुझ्नु होला, दितिबाट दैत्य पैदा भए र अदितिबाट आदित्यहरू, देवी देवताहरू प्रकट भए। त कश्यप मुनिका यी 2 पत्नीहरू
त एक समय जब कश्यप मुनि भगवानको पूजा गरेर बसिरहनु भएको थियो, त्यो समयमा माता दितिले आफ्ना पति कश्यपसँग इच्छा व्यक्त गरिन्, सम्भोग इच्छाको लागि व्यक्त गरिन्। कश्यप मुनिले भन्नुभयो, हे प्रिया, यो समय उचित होइन, किन भन्दा यो समय महादेवजी माता पार्वती र साथमा अनेकौं आफ्ना अनुचरहरू भूत प्रेतहरूका साथमा ब्रह्माण्डको भ्रमण गर्न निस्कनुहुन्छ। त्यसकारण यो समय उचित समय होइन। म अवश्य तिम्रो इच्छा पूर्ण गरिदिन्छु, तर अहिले होइन, अहिले तिमी धैर्य धारण गर भनेर कश्यप मुनिले आफ्नी पत्नीलाई आग्रह गर्नुभयो। तर दितिलाई त्यस समय त्यस कार्यका लागि एकदम इच्छा भइरहेको थियो। त्यस कारणले गर्दा दितिले जिद्दी गर्न थालिन्। ओहो, पति भएर पनि पतिको इच्छा पूरा नगरिदिने, हजुरले मेरो इच्छा पूर्ण गरिदिनु होला, म एकदमै यस समय यो इच्छाले जलिरहेको छु, मेरो इच्छा पूर्ण गरिदिनु होला भनेर यस प्रकार दितिले कश्यप मुनि समक्ष जिद्दी गर्न थालिन्। अब शास्त्रमा के बताएको छ भन्दाखेरि जब पत्नीले कुनै इच्छा व्यक्त गर्दछन्, विशेष गरी आफ्नो शारीरिक इच्छा पति समक्ष व्यक्त गर्दछन् भनेदेखि पतिले त्यो इच्छा पूर्ण नगरेमा पतिलाई पाप लाग्ने पनि भनेर शास्त्रमा बताइएको छ। त अब सर्वशास्त्रज्ञ हुनुहुन्थ्यो कश्यप मुनि, उहाँले आफ्नो पत्नीले यस कुरामा जिद्दी गर्नुभएको टार्न सक्नु भएन। उहाँले आफ्नो पत्नीको इच्छा पूर्ति गरिदिनु भयो र आफ्नो पत्नीको इच्छा पूर्ति गरिदिएर उहाँ स्नान आदि गरेर फेरि भगवानको पूजामा बस्न थाल्नुभयो। अनि उहाँ अलिकति निराश पनि हुनुहुन्थ्यो, किन भन्दा उहाँले गलत समयमा कार्य गर्नुभयो। अवश्य नै निराश हुनुहुने भइहाल्यो, किनभने कश्यप जस्ता ऋषि हुनुहुन्थ्यो। दितिले भनिन्, हजुर किन निराश हुनुहुन्छ? आखिर हजुरकै सन्तान जन्मनेवाला छ, हजुर जस्तै तेजस्वी हुनेछ, यसमा हजुर निराश बन्नुपर्ने कारण के छ? त्यसपछि कश्यप मुनिले भन्नुभयो, गलत समयमा कार्य गरेका छौ, त्यसैले त्यसको परिणाम पनि गलत नै आउँछ। दिति, तिमी प्रसन्न नबन, तिम्रो गर्भबाट महाभयङ्कर दैत्यहरू पैदा हुनेछन्, त्यो पनि एउटा होइन, जुम्ल्याहा दुईटा पैदा हुनेछन्। दिति यो सुनेर डराइन्, पतिको शरणमा परिन्, रुन लागिन्। ओहो पतिदेव, मैले कुनै गलत उद्देश्यले यस्तो कार्य गरेको थिइनँ, म त सन्तान चाहन्थे, केही प्रायश्चित छैन होला पतिदेव? यस प्रकार आफ्नो पतिदेवको चरणमा परेर प्रायश्चित खोजिन्। कश्यप मुनिले भन्नुभयो, जे हुनु भइगयो, यसको त कुनै प्रायश्चित छैन, उपाय छैन। कमसेकम तिमीले ढिलै भए पनि आफूले गरेको गल्ती महसुस गर्यौ, त्यसैले तिमीलाई म यो वरदान दिन्छु कि तिम्रो नाति भने महान हरिभक्त बन्नेछ, तर तिम्रा छोराहरू भने चाहिँ यो सारा संसारलाई सन्तापमा जलाइदिने, सारा जगतलाई रुवाउने महाराक्षस महादैत्य हुनेछन्। प्रिय महानुभाव, यो एउटा भागवतको घटना। यो घटनाबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि सन्ध्याको समयमा यदि कसैले आफ्नो पत्नीसँग समागम गर्छ र त्यस समयमा गर्भाधान रहन गयो भनेदेखि भूत प्रेत पिशाच भयानक भयानक आत्माहरू गर्भमा आएर बस्दछन् र त्यो समयमा गर्भाधान भएका सन्तानहरू राक्षस स्वभावका हुन्छन् भनेर यो शास्त्रमा बताइएको छ। याद गर्नु होला, सन्ध्याको समय, सावधान रहनु होला, किन भन्दाखेरि सन्ध्याको समयमा दिति र कश्यप बीच जुन समागम भयो त्यसबाट हिरण्याक्ष र हिरण्यकशिप गर्भाधान गरिन् दितिले। किन भन्दा शास्त्रमा के बताइएको छ भन्दाखेरि जति पनि तामसी आत्माहरू, जति पनि अधम कोटिका आत्माहरू शिवजीले आश्रयमा दिनुहुन्छ र शिवजीसँग भ्रमण गर्नको लागि भनेर निस्कन्छन् त्यस्ता तामसी आत्माहरू, भूत प्रेत पिशाच राक्षसहरू। त शिवजीले के गर्नुहुन्छ भन्दाखेरि यी भूत प्रेत पिशाच आदि तामसी प्राणीहरूलाई त्यो समयमा जसले यो कार्य गरेर बसिरहेको देख्नुहुन्छ नि, पति पत्नी यो कार्य गरेर बसेको देख्नुहुन्छ, त्यो समयमा त्यो पुरुषको जुन शुक्र छ, शुक्रमा उसको आत्मालाई प्रवेश गराइदिनुहुन्छ। हेर्नुहोस् है, उसको आत्मालाई प्रवेश गराइदिनुहुन्छ र अब उसलाई जन्मने अवसर दिनुहुन्छ। एक त यो शिवजीले आफ्ना अनुचरहरूमाथि गर्नुभएको कृपा पनि हो, किन भन्दाखेरि ती तामसी आत्माहरूलाई यो संसारमा फेरि पनि प्रकट गराएर उनीहरूबाट कुनै किसिमको अब संयोगवश कुनै किसिमको धार्मिक कार्य गराउने शिवजीको पनि इच्छा हुँदो होला। त्यस कारणले गर्दा यही अवसरको फाइदा शिवजीले उठाउनुहुन्छ र शिवजीले आफ्ना यी अनुचरहरूलाई त्यो वीर्यमा राखिदिनुहुन्छ जसद्वारा उसको जन्म हुन्छ। हेर्नु, सामान्यतया बच्चाको जन्म 9 महिनामा हुन्छ, तर दितिले 100 वर्षसम्म गर्भाधान गरेकी थिइन्। यो भागवतमा वर्णन गरिएको छ। जब हिरण्यकशिप हिरण्याक्ष गर्भमा थिए, दितिलाई अत्यन्त पोल्दथ्यो। जब यी पहिलो छोरो हिरण्याक्ष प्रकट भयो, बडा महाकाय रूपमा जन्मियो, जन्मिँदै एकदम महाकाय रूपमा जन्मियो, अस्त्र शस्त्र धारण गरेर जन्मियो। आफ्नो बल र पराक्रमको घमण्डमा पुरा दुनियाँभरि उसले आतंक मच्याउँदै साधु सन्तहरूलाई रुवाउँदै हिँड्न थाल्यो। समुद्रको विशालतालाई देखेर पनि उसले समुद्रलाई युद्धका निमित्त ललकार्ने गर्दथ्यो। ए समुद्र, मसँग युद्ध गरेर आइजो भनेर भन्थ्यो रे। उसमा यति घमण्ड थियो, उसको प्रतिद्वन्दी संसारमा कोही छँदै थिएन रे।
सबैजना उसको नाम सुन्ने बित्तिकै डराउँथे अरे। हिरण्याक्ष यो नाम सुन्ने बित्तिकै सबैजनाको मुटु काम्थे। कोही कसैले स्वर्गलोकका जुन देवी देवताहरू छन्, इन्द्र आदि अग्नि, सब यो पृथ्वी लोकमा गुफामा लुकेर बसेका थिए अरे डरले, हिरण्याक्षको नामको डरले। त हिरण्याक्षसँग लडाइँ गर्नको लागि कोही पनि थिएन। उसलाई भित्रबाट लडाइँ गर्ने इच्छा थियो। कहाँ जाउँ कोसँग लडाइँ गरौँ भनेर ऊ चाहिँ सारा संसारभरि गरा लिएर पुरा ब्रह्माण्डको भ्रमण गर्ने गर्थ्यो। सबैलाई चुनौती दिँदै ललकार्दै, तर सबैले हार खान्थे अरे, हामी सक्दैनौँ हजुर, हामी सक्दैनौँ भनेर। त एक दिन ऊ चाहिँ चुनौती दिने क्रममा चाहिँ वरुणदेवको राजधानी विवाहबारी पुग्दछ, जसलाई समुद्रको राजधानी पनि भनिन्छ। र त्यहाँ गएर उसले समुद्रलाई ललकार्दछ, हे समुद्र मसँग युद्ध गर्न आइजो, कोही पनि मसँग युद्ध गर्ने भएनन् भनेर समुद्रलाई भन्छ। यक्षको युद्ध प्रस्तावलाई सुनेर वरुणदेवले भन्नुभयो, अरे हामी जस्ता बुढाखाडा कमजोरसँग लडाइँ गरेर तिमी के बहादुर बन्छौ? तिमी साँच्चै बहादुर बन्न चाहन्छौ भनेदेखि तिमी भगवान विष्णुसँग लडाइँ गर। विष्णु? कहाँ बस्छ विष्णु? म उसैलाई खोजेर हिँडिरहेको, भन मलाई कहाँ छ तेरो विष्णु? यदि तैँले विष्णुसँग लडाइँ गरिस् भने मात्रै तेरो बहादुरी, तेरो यस सारा जगतभरि फैलिनेछ। विष्णु भगवान यही जलमा शयन गरेर बसिरहनु भएको छ समुद्रमा, जा उहाँसँगै युद्ध गर, तेरो प्रतिद्वन्दी भनेको उहाँ मात्रै हो। त्यसपछि हिरण्याक्ष एकदमै क्रोधित भयो। तुरन्त उसले सङ्कल्प लियो, म विष्णुलाई अब म मारिदिन्छु, विष्णुको रगत निकालेर म मेरा पूर्वज, किनकि भगवान विष्णुले नै राक्षसका जो पूर्वजहरू सबैलाई नष्ट गरिदिने गर्नुहुन्थ्यो, त उसले सङ्कल्प लियो, म विष्णुको रगत निचोरेर त्यो रगतले जति पनि त्यसले मेरा पूर्वजहरू मारेको छ ती सबै पूर्वजहरूलाई अब म जलाञ्जली दिन्छु, म आहुति दिन्छु भनेर त यस प्रकार हिरण्याक्षले यस्तो सङ्कल्प लिएर पानीमा छलाङ मार्यो समुद्रमा। र त्यही समय भगवान बरादेव ब्रह्माजीको नासिकाबाट प्रकट हुनुभयो। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि भगवान सर्वसमर्थशाली हुनुहुन्छ। उहाँ जहाँ कहीँबाट पनि प्रकट हुन सक्नुहुन्छ, उहाँ कणकणमा हुनुहुन्छ। उहाँको लागि कुनै पनि स्थानबाट प्रकट हुन सक्नु यो कुनै आश्चर्यको कुरो होइन। श्रीकृष्ण उहाँ माता यशोदाको गर्भबाट पनि प्रकट हुन सक्नुहुन्छ, राधारानी कीर्तिमाको गर्भबाट पनि प्रकट हुन सक्नुहुन्छ। उहाँको लागि कुनै प्रश्न चिन्ह लाग्दैन, किनभने सर्वसामर्थ्यशाली हुनुहुन्छ। यद्यपि न राधारानी कीर्तिमाको गर्भबाट प्रकट हुनुभयो, न श्रीकृष्ण माता यशोदाको गर्भबाट प्रकट हुनुभयो, उहाँ त हृदयबाट प्रकट हुनुभयो। उहाँलाई प्रकट हुनको लागि कुनै पनि कठिनाइ छैन। उहाँ यही वायुमण्डलबाटै प्रकट हुन सक्नुहुन्छ, किनभने उहाँ सर्वसामर्थ्यशाली हुनुहुन्छ। तर पनि यो लीला, योग मायाको यस्तो लीला के भयो भन्दाखेरि जब राधारानी प्रकट हुन लाग्नु भएको थियो त्यो समयमा योग मायाद्वारा यस्तो व्यवस्था भएको थियो कि कीर्तिमाको जुन गर्भ छ, गर्भ अलिकति उठेको जस्तो भयो, अर्थात् उहाँले त्यो गर्भमा वायु भरिदिनु भयो। अनि कीर्तिमालाई के लाग्यो भन्दाखेरि मेरो पेटमा बच्चा छ, अब म आमा बन्नेवाला छु भन्ने कीर्तिमाको मनमा लाग्यो। तर यथार्थमा भित्र राधारानी हुनुहुन्न थियो। र त्यसै गरी आएर यशोदा मैयाको पनि पेट फुलेको थियो। योग मायाले के गरिदिनु भएको थियो भन्दाखेरि यशोदा मैयाको पनि पेटमा वायु भरिदिनु भएको थियो। र यशोदा मैयालाई पनि के लाग्यो भन्दाखेरि अब म आमा बन्दैछु भनेर। तर यथार्थमा न राधारानी कीर्तिमाको गर्भबाट सालनालले बेरिएर जन्मिनु भएको जसरी हामी जन्मिएका हौँ, न श्रीकृष्ण। किन भन्दा उहाँहरू अभौतिक हुनुहुन्छ, उहाँहरू अलौकिक हुनुहुन्छ, उहाँहरू यस जगतको हुनुहुन्न। उहाँहरूलाई हाम्रो जस्तो जन्मको नियम लाग्दैन। त्यसै गरी भगवान श्रीकृष्णकै एक रूप हुनुहुन्छ वराहदेव। त वराहदेव पनि बडा अद्भुत तरिकाले प्रकट हुनुभयो। उहाँ ब्रह्माजीको नासिकाबाट, नागबाट प्रकट हुनुभयो। त्यो पनि एकदमै सानो प्रकट हुनुभयो, एकदम सानो। र उहाँ प्रकट हुने बित्तिकै एकदम बढ्न थाल्नुभयो, यति विशाल बन्नुभयो, यति विशाल बन्नुभयो कि हिरण्याक्षको आकारभन्दा पनि धेरै ठुलो बन्नुभयो। त्यसपछि घमासान युद्ध भयो, हजारौँ वर्षसम्म युद्ध भयो। त्यसपछि भगवानले हिरण्याक्षको वध गरिदिनु भयो, राक्षस हिरण्याक्षको साम्राज्यलाई ध्वस्त पारिदिनु भयो। त प्रेमानुभाव श्रीमद् भागवतको यो अत्यन्त प्रसिद्ध कथा मैले यहाँहरूलाई सुनाएँ। शास्त्रमा बताइएको छ कि श्रीकृष्णको सेवा केवल धूपबत्तीद्वारा मात्र हुँदैन, धूपबत्तीद्वारा पनि हुन्छ कृष्णको सेवा, भजन गाएर पनि हुन्छ। तर बडा अचम्मको कुरा यहाँलाई सुनाउन जाँदैछु। श्रीकृष्णको सेवा कामेच्छाद्वारा पनि हुन्छ। यदि तपाईँहरूसँग कामेच्छा छ, कामेच्छा नहुने त कोही पनि छैन। हरेक प्राणी, यो संसारमा जति पनि प्राणीहरू जन्मेका छन् सबैभित्र कामेच्छा हुन्छ। तर त्यो कामेच्छाद्वारा पनि अब श्रीकृष्णको सेवा आरती गर्न सकिन्छ। त अब अचम्मको कुरा, कसरी यो कामेच्छाद्वारा कृष्णको पूजा गर्ने त? यहाँहरूले फर्स्ट टाइम यो कुरा सुन्दै हुनुहुन्छ भनेदेखि अब ढिला नगरिकन म यहाँहरूलाई बताउन जाँदैछु। गीतामा स्वयं श्रीकृष्णले के बताउनु भएको छ? धर्मो विरुद्ध भूतेषु कामोऽस्मि भरतर्षभ। अर्थात् हे अर्जुन, म त्यो कामेच्छा हुँ जुन धर्मसँग अविरोधी छ। अर्थात्
विच इज नट एगेन्स्ट रिलिजियस प्रिन्सिपल। रिलिजियस प्रिन्सिपल भनेको धर्मसँग विरोधी छैन, म त्यो कामेक्षा हुँ। अब धर्मसँग विरोधी नहुनु भनेको के हो भन्दाखेरि अवैध स्त्री पुरुष सङ्घ छैन, पति पत्नी बीचको सम्बन्ध छ। र यदि पति पत्नी बीचले यो कामेक्षाको उपयोग कृष्ण भक्त सन्तान पाउनको लागि उपयोग गर्नुहुन्छ भनेदेखि त्यो कृष्णको सेवा हो, त्यो कृष्णको आरती जस्तै हो, त्यो कृष्णको भजन गरे जस्तै हो भनेर स्वयं भगवान बताउनुहुन्छ। किन भन्दा म यो कामेक्षा हुँ, जुन कामेक्षाद्वारा कृष्ण भक्त सन्तान पैदा हुन्छ, जगतलाई उद्धार गर्ने, जगतको उद्धारक, तपाईँको कुलको उद्धारक, तपाईँको उद्धारक जब तपाईँले सन्तान जन्माउनुहुन्छ, गर्भाधान गर्नुहुन्छ प्रत्येक माता पिताले, त त्यो कृष्णको सेवा हो भनेर स्वयं गीतामा श्री कृष्ण भगवानले बताउनु भएको छ। तर जुन कामेक्षाद्वारा वर्णशङ्कर सन्तानहरू जन्मनेछन्, हिरण्याक्ष हिरण्यकशिपु रावण जस्ता सन्तानहरू जन्मनेछन् भनेदेखि त्यो भनेको कृष्णको सेवा होइन। यथार्थमा भन्नुपर्दा त प्रेमानुभाव, अब यहाँहरू आफै विचार गर्नुहोस्, आफै निर्णय गर्नुहोस्, आफै प्लानिङ गर्नुहोस्, यहाँहरू कृष्ण भक्त सन्तान जन्माउने अथवा हिरण्याक्ष हिरण्यकशिपु जस्तो सन्तानहरू जन्माउने, यो तपाईँहरूमै निर्भर हुन्छ। अब त्यसको लागि गर्भाधान संस्कार भन्ने आवश्यक पर्दछ। गर्भाधान संस्कार भनेको के हो, हामी यसबारेमा विस्तृत जानकारी गराउनेछौँ आगामी भिडियोजहरूमा। तर छोटकरीमा म बताउन चाहन्छु, गर्भाधान संस्कार भनेको के हो भन्दाखेरि यो संसारमा अनेक किसिमका आत्माहरू हुन्छन् जो ब्रह्माण्डमा, जो वायुमण्डलमा घुमिरहेका हुन्छन्, अनेक चेतनाका अनेक विचारका आत्माहरू हुन्छन्। त गर्भाधान संस्कार भनेको के हो भन्दाखेरि आफूले चाहे अनुसारकै आत्मालाई आफ्नो पत्नीको गर्भमा स्थापित गराउने, यो प्रक्रियालाई, शास्त्रीय पद्धतिलाई गर्भाधान संस्कार भनिन्छ। तपाईँले चाहे जस्तै सन्तानलाई तपाईँले गर्भाधान गराउन सक्नुहुन्छ, आह्वान गर्न सक्नुहुन्छ, त्यसैलाई गर्भाधान संस्कार भनिन्छ। त्यसको प्रक्रिया छ, त्यसको विधि छ, अहिले म वर्णन गर्न चाहन्न, अरू कुनै भिडियोजमा म बताउन जाँदैछु। त्यसको लागि पनि यहाँहरूले च्यानल सब्सक्राइब गर्नुहोला र यो घन्टी पनि दबाइदिनु होला, ताकि हाम्रो भिडियोजहरू यहाँले सुरुमै हेर्न पाउनुहुनेछ। त गर्भाधान संस्कारबाट के हुन्छ भन्दाखेरि यहाँले चाहेको जस्तो, मानौ यहाँहरूलाई बिजनेसम्यान छोरा जन्माउन मन लाग्यो भनेदेखि पनि तपाईँले बिजनेसम्यान सन्तान जन्माउन सक्नुहुन्छ, छोरा अथवा छोरी जो भए पनि सन्तान जन्माउन सक्नुहुन्छ। यहाँलाई खेलाडी सन्तान जन्माउनु छ भने यहाँहरूले गर्भाधान संस्कारद्वारा खेलाडी सन्तानै जन्माउन सक्नुहुन्छ। यहाँहरूले अब भगवानको भक्त सन्तान जन्माउन चाहनुहुन्छ भने भगवानको भक्त सन्तानै जन्माउन सक्नुहुन्छ गर्भाधान संस्कारद्वारा। त गर्भाधान संस्कार एकदम म्याजिकल छ, एकदम यो शास्त्रसम्मत छ। त यसको बारेमा हामी आगामी दिनहरूमा चर्चा गर्नेछौँ। त अब म बताउन जाँदैछु, यहाँहरू सबैजनाले कृपया यी दिनहरूलाई बार्नु होला पत्नी साथ समागम गर्नका लागि। पहिलो भनेको नवरात्रमा यहाँले कदापि पत्नीसँग समागम नगर्नुहोला। सङ्क्रान्ति 2 नम्बर, 3 औँसी, 4 पूर्णिमा, 5 चतुर्थी, 6 अष्टमी, 7 श्राद्ध वा पितृ कार्यको दिन, 8 व्रतको दिन अर्थात् हरिवासरको दिन, जस्तै हामी एकादशी व्रत बस्छौँ, रामनवमी, कृष्ण जन्माष्टमी, राधा अष्टमी, गौर पूर्णिमा, यी दिनहरूमा पत्नीसँग समागम नगर्नुहोला। आइतबारको दिन गर्नाले पाप लाग्छ भन्ने शास्त्रमा बताएको छ। शनिबारको दिन गर्भाधान हुनाले त्यसबाट निकृष्ट कोटिको सन्तान जन्मिने भन्ने शास्त्रमा बताएको छ। मङ्गलबार, शनिबार र आइतबार अमङ्गल, अरू दिन मङ्गल। त प्रेमानुभाव, शास्त्रको उपदेश अनुसार यदि हामी चल्यौँ भनेदेखि हाम्रो जीवन सफल बन्छ, हाम्रो जीवन सुखमय बन्छ। र आजको लागि यो प्रसङ्गका साथ यहाँहरूको माझबाट म बिदा माग्न चाहन्छु। यो प्रसङ्ग यहाँहरूलाई मन परेको भए कृपया लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानल र सेयर गरिदिनु होला आफ्ना साथीभाइहरूलाई, ताकि उहाँहरूले यो दिव्य ज्ञान प्राप्त गर्न सक्नुहुनेछ, बाटो बिराउनेहरूले बाटो देख्न सक्नुहुनेछ र उहाँहरूको जीवन परिवर्तित हुन सक्छ। यही हो हाम्रो एकमात्र उद्देश्य। आफू पनि बदल्यौँ, अरूलाई पनि बदलौँ, सत्मार्गमा लैजाउँ। सत्मार्गको आवश्यकता छ हामीहरूलाई, सत्सङ्गको आवश्यकता छ, भगवानको भक्तिको आवश्यकता छ। सारा संसारमा मानिसहरू अशान्त छन्। किनकि उनीहरूले सत्मार्ग पाएका छैनन्, उनीहरूले सत्सङ्ग पाएका छैनन्, भगवानको भक्तिको स्वाद चाख्न पाएका छैनन्। राधे राधे। निताई गौर सीतानाथ प्रेमानन्दे।